खानेलाई पनि नराम्रो भन्दिन किनभने दुईटा कारण छन्। एक त मलाई यो कार्यक्रम जसले बोलाएको छ यत्रो स्टल छन् अनि उनीहरूलाई नै व्यङ्ग्य गर्न पनि मिलेन, नैतिकताले दिएन, जसको जाँड खानु त्यसकै जुङ्गा मुड्न मिलेन। दोस्रो कुरो भनेको दुई खालका जड्या हुँदो रहेछन्, एउटा क जड्या दोस्रो ज जड्या। क जड्या चाहिँ बिग्रिँदैन, त्यसलाई सपार्न सकिन्छ, भाउजूहरू मुसुक्क हाँस्नु हो। अर्को ज जड्यालाई तपाईँले जति ट्राई गरे पनि त्यो सुध्रिनेवाला छैन। सोध्नुलाई यो क र ज कस्तो हो? क भनेको सुधार्न सकिन्छ, क भनेको कहिले काहीँ, कोसँग, कति, कुन ब्रान्ड, कहिले, उसले छानेर खान्छ, त्यसले सुधार्न सकियो। तर ज भनेको चाहिँ हेर्नुहोस् जहाँ पनि जहिले पनि जोसँग जति पनि जहाँ पनि, त्यसले गर्दा सकेसम्म रक्सी नखानु, आफूले किनेर खाइहाले पनि क तरिकाले खाँदा केही हुँदैन, मर्न त सबैले मर्नुपर्छ। ओके, हाम्रो उद्घोषक साथीले अघि भनिसक्नु भएको छ, मनोज गजुरले आउनुभयो, ताली बजेन, जोरदार ताली पड्काइदिनुहोस् भनेर म भन्दिनँ, म त न न होइन के होइन, सबै कलाकारलाई एउटै कोटीमा नहाल्नु न, मलाई थाहा छ के यहाँ जो पनि कलाकार आउँछ सुरुमा ताली ताली पहिले ताली बजाएको पैसा हामीलाई दिन्छ आफ्नो पारिश्रमिकबाट। मलाई धेरैले ताली पड्काउनु पर्दैन, एकजना मान्छेले ताली पड्काए पर्छ, एकजना, ओन्ली वान, नो वान। सोध्नु न एकजनाले किन भन्नु न, किनकि तालीको साइकोलोजी के हो भने ताली भनेको सरुवा रोग जस्तै हो, एउटाले पड्काएपछि बाँकीले कुरै नबुझे आफै पड्काइदिन्छ। मलाई यो रत्ननगर महोत्सवका सांस्कृतिक संयोजक के नाम रे मुकेश सापकोटा कि के रे के सापकोटा मुखमा केस भएको के मुकेश होइन ए फुकेश फुलेको केस ए प्रकाश नरिसाउनु ल, रिसाए के मलाई प्रचण्ड रिसाउँदा टेन्सन भएको छैन। मलाई उहाँले भन्नु मनोज दाई आज तपाईँ को बनेर आउँदै हुनुहुन्छ, हुन पनि हो, म कहिले प्रचण्ड भएर आउँछु, कहिले पूर्व राजा ज्ञानेन्द्र, कहिले मोदी, कहिले डोनाल्ड ट्रम्प, अस्ति भर्खर मदन भण्डारी, कहिले आमा, सायद त्यही भएर सोध्नु भएको होला को बनेर आउँदै हुनुहुन्छ। मैले भने सर आज म आफै बनेर आउँदैछु, अर्काको नक्कल गर्दा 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 मलाई त यस्तो लाग्न थालेको खास ओरिजिनल मनोज गजुरेलजी को हो जस्तो लाग्छ क्या आजकल मलाई, त्यही भएर म आजकल नेताको नक्कल गर्न पनि छोड्दै। सोध्नु न किनभने डराइस् कि क्या भन्नु होला, अनि मनोजी के हो तपाईँ अगाडि नेतालाई व्यङ्ग्य गर्नुहुन्छ, तपाईँलाई डर लाग्दैन भन्छन्। मलाई डर लाग्दैन सर, मनोज गजुरेलको शब्दकोशमा डर भन्ने शब्द अलि केही पनि छैन, तपाईँ सिक्नुहोस्। मनोज गजुरेलसँग यति आँट छ, यति आँट छ, कसैले यहाँ बन्दुक नै पड्कायो भने पनि म यहाँबाट नडराइकन भाग्न सक्छु। नम्बर दुई, गजुरेलजी के हो तपाईँको अनुहार जोसँग पनि ठ्याक्कै मिल्छ, मोदी भने मोदी, ट्रम्प भने ट्रम्प, मदन भण्डारी मध्ये मदन भण्डारी, ज्ञानेन्द्र भने ज्ञानेन्द्र, के हो यार जोसँग ठ्याक ठ्याक अनुहार मिल्छ, यहाँसम्म त ठिकै थियो, अस्त अरू कोही कोही त पुरै शङ्का गर्ने क्या के हो उडा के हो जोसँग मिल्छ नि क्या हो। मलाई झनक्क रिस उठ्छ अनि म भन्छु हो दुनियाँसँग मेरो अनुहार मिल्छ, तर दुनियाँसँग मेरो अनुहार मिल्छ, तर मेरो अनुहार मिल्नुमा मेरो बाबाआमाको कुनै पनि दोष छैन, किन मेरा बाबा उहिल्यै मरिसके, मेरो बाबामा त्यस्तो नियत छैन थिएन। अनि भन्नुभयो आमा बनेर आइदिनुहोस् न, यहाँ धेरै आमाहरू आउनुहुन्छ, तपाईँको आमा कार्यक्रमलाई धेरै मन पराउनु भएको छ भन्नुभएको, मेरो आमा कसले हेर्नु भएको छ हात उठाउनु त। ओके, आमाको क्यारिकेचर गरेपछि धेरै आमा दिदीबहिनीले पनि मनोज गजुरेलले आमाको रोल गरेर आइदिए हुन्थ्यो भन्नुहुन्छ, म भन्छु आमा बन्न कहाँ त्यति सजिलो छ र, आमा बन्नु भनेको संसारको सबभन्दा गाह्रो काम हो, सायद हामी बाहरूलाई त्यो कुरो थाहा हुँदैन हो।
हामी बाहरुलाई छोराहरुलाई त आमाहरुले पकाएको खाइदे भयो, आमा बाउले दिएको चीज लगाइदे भयो। आमाका त हजार रूप हुन्छन् नि त, आमा छोरी हुन्, आमा बुहारी हुन्, आमा पत्नी हुन्, आमा कर्मचारी हुन्। तिम्रा हजार रूप छन् आमा, आमा तिमी छोरी बुहारी श्रीमती, तिम्रा रूप कति कति, सबै रूपको बोझ बोक्छौ सिंगै धरती जति। संसारमा आमा नै हुन् सबै भन्दा माथि। अघि ताली न पड्काओ भने पड्काउने ठाउँ नै पड्काउनु छोड्यो क्या अहिले त, आफ्नै खुट्टामा पन्चर हान्नेछ। अहिले मैले आमाको तारिफ गरे, यी त गाउँले आमा, रियल आमाका कुरा थिए, तर मम्मीहरूको कुरो अलिक फरक छ। आजकल मम्मीहरू यति व्यस्त हुनुहुन्छ, घरमा छोराछोरीलाई स्कुल पठाउने बेला भयो, कपाल पनि मम्मीले कोरिदिनु पर्छ, खाजा रेडी पनि मम्मीले गरिदिनु पर्छ, किताब पनि मम्मीले तयार पारिदिनु पर्छ, कपाल पनि मम्मीले कोरिदिनु पर्छ, सबै काम मम्मीहरूले गरिदिनु पर्छ हो। बिचरा सबै काम एकैपटक अराउँदाखेरि उल्टो सुनिँदो रहेछ क्या, कपाल पनि कोरिस कि गर्नु सोध्नु पर्यो, तेल लाइस कि लाइनस, किताब राखिस् कि राखेन, सबै चिज एकैपल्ट सोद्धा उल्टो सुनिने। नानी, हजुर मामु, काइँले दाँत माझिस्, काइँले दाँत माझिस्, होइन यो दाँत कत्रो छ यार काइँले मान्ने। बिचरा त्यो दाँत ठुलो भएर काइँले मान्ने भने होइन क्या, हतार छ नि त, काइँले दाँत माझिस् कि माझिदिन, किताब हालिस् कि हालिदिन, टिफिन तयार भयो कि भएन, मम्मीहरूको त्यत्रो रोल छ। अर्को घरमा पुगेको, सबै काम मम्मीले छोरालाई हराउने एकैपटक, तर उल्टो सुनिने के, बाबु, हजुर मामु, दुध पुर्याउने आयो फोहोर फाल्दे, छोरालाई लाग्यो फोहोरको प्लास्टिक दुध पुर्याउने केटामा फ्यात्तै फाल्दैछ। बिचरा भनेको चाहिँ दुध पुर्याउने आयो, दुध लिन जा, फोहोर पनि फाल्दे त्यही बेला भनेको। त्यसलाई ती हजार रूपका मम्मीहरूलाई म यहाँबाट सम्मान गर्न चाहन्छु। युट्युब हो बहिनी हो, अनि मेरो माल बेचेर खाने नै, खानु अगाउँजी खानु घित्नु, तर हेडलाइन चाहिँ मिला राख्नु बाबा, जे पाए त्यो नराखिदिनु ल। यी युट्युब र फेसबुकका हेडलाइनले मेरो बल्ल बल्ल बनेको घर फेरि बिगार्ने भयो यिनीहरूले। अस्ति नयाँ वर्षमा नेपालगञ्ज गएको थिएँ कार्यक्रम देखाउन, कार्यक्रम देखाएँ, मैले व्यङ्ग्य गरेँ, सामाजिक राजनीतिक सांस्कृतिक साहित्यिक त्यो विषयमा कतै पनि लेखेनन्। हेडलाइन के लेखे युट्युबरहरूले थाहा छ, मनोज गजरेल पुगे नेपालगञ्जमा एक्लै हनीमुन मनाउन। तिनीहरूलाई थाहा छैन कि हनीमुन एक्लै मनाइन्छ कि दुक्लै मनाइन्छ, अनि भन्छन् मिडिया। यो सम्बन्ध त ठिकै थियो, म अस्ति कोरोना भएर 11 दिन आइसियुमा बसेँ नि, आइसियुमा बसेँ भने ह्या हाँसिरहेछन् मान्छे मर्न लाग्छ ह्या कस्तो। ए राजेन्द्र हो, अझै कम्युनिस्ट नै हो कि मान्छे भइसक्यो, ए सरी कलाकार भइसक्यो, ओके मेरो साथी हो, ओके। कोरोना भयो, मलाई एउटा युट्युबरले मेरो भिडियो राखेर शीर्षक के राखेको थाहा छ, मनोज गजरेल कोमामा हँसाउनसम्म हँसाए। मनोज गजरेल कोमामा हँसाउनसम्म हँसाए, मनोज गजरेल कोमामा पुगेर हँसाएको हो कि हँसाएर कोमामा पुगेको भरे भएको केरा छ नि। मेरो एकजना मामा हुनुहुन्छ, टिकटकतिर खुब भाइरल हुनुहुन्थ्यो, झापाको बुढो मान्छे, बुढाबुढी कतै हेर्नु भने ए पड्के भन्थे नि बुढा, ती मेरा मामा, मनोज गजरेलको मामा हँसाउनसम्म हँसाए भनेको रहेछ लेख्ने बेला, मनोज गजरेलको मामा हँसाउनसम्म हँसाए भरे। मनोज गजरेलको मामा पुगेका त थिएन, तर मेरो घरमा कति टेन्सन हो, त्यस्तरी हेर्ने नलेखिदिनु ल। लास्टमा झन् खतरा आयो एउटा, मिलन नेवार बहिनी र म सुरुङ्गामा गएको कार्यक्रम देखाउन, कन्काई होटल उद्घाटन थियो, बेलुकाभरि हामीले कार्यक्रम देखायौँ,
मान्छे यति हसायौँ, यति रमाइलो गरायौँ, कार्यक्रम सिद्धियो, भोलिपल्ट युट्युबमा भिडियो आयो, शीर्षक सबभन्दा खतरा आयो, मनोज गजुरेल र मिलन नेवारले हिजो होटल कन्काई तताए रे। मेरो त बिग्रिया थियो बिचरा मिलनको पनि झन्नै पत्ता साफ भएको। त्यसले गर्दा प्लिज सोसियल मिडियालाई सोसियल मिडिया जस्तो बनाइदिनु, शोषक मिडिया जस्तो नबनाइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। ओके, यो मलाई धेरै मान्छेले सोच्छन्, हेर्नुहोस् एकछिन अनुहार हाँस्ने जोक त भरे युट्युब टिकटकमा हजार पाउनुहुन्छ, तर आफ्नो अनुभवबाट जोक बनाएर मान्छेको मन हँसाउने कलाकार कहिलेकाहीँ मात्रै भेट्न पाइन्छ। त्यस्तो कलाकार रत्ननगरको मञ्चमा उभिएको छ। मेरा जोक मनले सुनिदिनु होला, सुन्न चाहनेले ताली भड्काउनु होला प्लिज। मान्छेलाई डर त लाग्छ नि, होइन? मलाई पनि कोरोना लाग्यो, म आइसियुमा बसेँ, त्यस पछाडि बोल्दा बोल्दै प्राय पानी खानुपर्छ अहिले। अनि मान्छे मलाई प्रश्न सोध्छन्, मनोजी कोरोना पनि तपाईँलाई लाग्ने, त्यसमै अर्को रोग आयो, खतरा के, त मच्छरले टोक्ने, के अँ हो त्यही त्यो नाम भन्न मलाई एकदम लाज लाग्छ कि। तपाईँ भन्नु त के अरे, नाम पनि कस्तो घिन लाग्छ, डेङ्गु। फेरि यो डेङ्गुको नाम पनि ठाउँ अनुसार फरक रहेछ। यहाँ चितवनमा डेङ्गु होइन, चितवनमा डेङ्गु, झापामा पुगेपछि डेङ्गु हुँदैन, डेङ्गी हुन्छ। उता काठमाडौँमा डेङ्गे, कतै गु कतै गी कतै गे। एक दिन डाक्टर साहबले सोधे, डाक्टर साहब एउटै रोगको नाम एउटै मच्छरले टोकेको, कतै डेङ्गी डेङ्गु डेङ्गे के हो भनेको? डाक्टर साहबले भन्नुभयो, मनोजी केटा लामखुट्टेले टोक्यो भने त डेङ्गु हुन्छ, केटी लामखुट्टेले टोक्यो भने त डेङ्गी हुन्छ, समलिङ्गी लामखुट्टेले टोक्यो भने डेङ्गे हुन्छ। सो म जोड्दै थिएँ, मलाई कोरोना भयो, मलाई डेङ्गु भयो, मलाई तनाव भयो, आजकल सोसियल मिडिया टिकटक हेर्दाखेरि मान्छे मलाई, मनोजी कति टेन्सनमा तपाईँ जिउँदै हुनुहुन्छ, मर्नु भएको छैन? याद गर्नुहोस्, अस्तित्वले प्रकृतिले त्यही मान्छेलाई मात्रै प्रयोग गर्छ जसले ठुल्ठुला समस्याहरू सहन सक्छ र त्यसबाट बाहिर निस्केर अरू मान्छेलाई मोटिभेट गर्न सिकाउँछ, त्यो हो मनोज गजुरेल। सिटी नमारिदिनु प्लिज, मेरो कार्यक्रममा सिटी बजाउन पाइँदैन। सिटी बजाउने भनेको, सिटी बजाउने, आँखा झिम्क्याउने, जिब्रो पड्काउने भनेको विपोजिट अपोजिटलाई हो, केटाले केटीलाई, केटाले केटीलाई, एउटा केटाले अर्को केटालाई सोही पारेर मान्छेले उल्टो सोध्छन् तपाईँलाई। नानी मलाई त क्लियर छ, मलाई त चिन्छन्, यो यसो होइन, यसको त्यो बच्चा जन्मिसकेको छ थाहा छ, अनि तपाईँले पो शङ्का गर्छन् त। सो यो रत्ननगर महोत्सवमा हामी छौँ, आज यहाँ धेरै आमा दिदीहरू हुनुहुन्छ, हामी धार्मिक प्रवृत्तिका मान्छे हौँ, भगवान्लाई पूजा गर्छौँ, सानो दुःख पर्दाखेरि भगवान् सम्झिन्छौँ। भगवान्लाई भेट्नु चाहिँ कसले भएको छ, हात उठाउनु, भेटेको भेट देखेको होइन, भेटेको। यस, आज पहिलो पटक रत्ननगरमा मनोज गजुरेले भगवानको लाइभ दर्शन गराउँदैछ, सुन्न चाहने दर्शकले ताली पड्काउनु पर्छ। हो, यसलाई भन्छन् ताली नबजाउने अल्छे दर्शकलाई ताली बजाउने झापाली कायदा। ओके, हृदयले सुन्नु होला, एउटा सुन्दर गाउँ थियो, मान्नुहोस् कस्तो, टाँडी रत्ननगर, अझै माथि जाउँ अलिक पिस ठाउँ, के अरे जयमङ्गला, एउटा सुन्दर गाउँ थियो। त्यो गाउँमा इमान्दार मान्छे बस्थे, जस्तो कि चितवनका जनता। चितवन भने तपाईँले मिनिङ थाहा छ नि, थाहा छ? सुन्नु, तपाईँ कति महान हुनुहुन्छ तपाईँलाई थाहा छैन के, चित्तवन भनेको जहाँ बस्ने मान्छेको मन चित्त हरियो वन जस्तै हुन्छ, त्यसलाई चित्तवन भन्ने गर्छन्। झुठो तारिफ गर्दा मान्छेले हो भनिहाल्छ, थाहा छ मलाई। ओके, एउटा सुन्दर गाउँ थियो, त्यो गाउँमा इमान्दार मान्छेहरू बस्थे, बिचमा एउटा मन्दिर थियो, मन्दिरमा एकजना साधु बस्थे, त्यो मन्दिरमा साधु बस्थे, त्यो मन्दिरमा, त्यो गाउँमा एक दिन अकस्मात एउटा राक्षस आउँछ,
त्यो राक्षसको नाम हो कोरोनासुर भन्ने राक्षस, कोरे कोरोनासुर, कोरोनासुर यति डरलाग्दो जसले